बङ्गलादेशमा ईद पर्व अल अदाको लागि लकडाउन हटाइएपछि कोरोना सङ्क्रमण तीव्र गतिमा फैलन सक्ने विशेषज्ञहरूले चेतावनी दिएका छन् बङ्गलादेशको स्वास्थ्य निर्देशनालयका पूर्व प्रमुख बे नाजिर अहमदका अनुसार हाल अस्पतालहरूमा बेड आइसियुको अभाव भइसकेको र स्वास्थ्यकर्मीहरूमा समेत दबाब बढिरहेको बताएका छन् तर हाल लकडाउन नै हटाइएपछि अब अवस्था झन खराब बनेर अझै धेरै सङ्क्रमितहरू अस्पतालमा आउने विज्ञहरूले बताएका छन् बङ्गलादेशमा कोरोना सङ्क्रमण फैलिएसँगै गत जुलाई एकदेखि अधिकांश सेवाहरू बन्द गरिएको थियो बङ्गलादेश सरकारले लकडाउनको पालना गराउन प्रहरी र सेना समेत परिचालन गरेको थियो त्यसै गरी नियम उल्लङ्घन गरेको आरोपमा हजारभन्दा धेरै मानिसहरू पक्राउ समेत परेका थिए लकडाउन जारी रहेको बेला पनि बङ्गलादेशमा दैनिक करिब दुई जनाको मृत्यु भइरहेको थियो भने नयाँ संक्रमितहरूको सङ्ख्या एघार हजारको हाराहारीमा रहेको थियो तर विशेषज्ञहरूको चेतावनीका बावजुद पनि जुलाई पन्ध्रदेखि तेइस गतेसम्म पर्व मनाउनका लागि सरकारले लकडाउन हटाउने निर्णय गरेको हो यद्यपि मानिसहरूलाई भने मास्क लगाउने र कडाइका साथ स्वास्थ्य मापदण्डहरू पालना गर्नुपर्ने नियम लगाइएको सरकारी विज्ञप्तिमा उल्लेख गरिएको छ विशेषज्ञहरूले उक्त चाड कोरोना सङ्क्रमण फैलाउने प्रमुख कारक बन्न सक्ने चेतावनी दिइरहेका छन् बुधबार ईद अल अदाको क्रममा करिब तिनदेखि चार करोड मानिसहरू प्रार्थनाको लागि मस्जिदमा भेला हुने अनुमान गरिएको छ स्वास्थ्य निर्देशनालयका पूर्व प्रमुख अहमदका अनुसार भने उक्त पर्व सकिएपछिको महिना बङ्गलादेशको लागि निकै सङ्कट हुन सक्ने बताएका छन् बङ्गलादेशमा हालसम्म करिब एघार लाख कोरोना सङ्क्रमितहरू फेला परिसकेका छन् भने कोरोना सङ्क्रमणकै कारण करिब पन्ध्र हजार जतिको मृत्यु भइसकेको छ